कोशी प्रदेश सरकार र प्रदेश पुनः नामाकरण संघर्ष समिति बीच पाँच बुधे सहमति भएको छ। विराटनगरमा शुक्रबार भएको वार्तामा प्रदेश सरकार र पहिचान पक्षधर बीच संविधान सम्मत ढंगले प्रदेशको पुनः नामाकरणका लागि राजनीतिक वातावरण बनाउन संयुक्त रूपमा पहल गर्ने लगायतका विषयमा सहमति भएको हो। सहमति सँगै 2079 फागुन 17 गतेदेखि भइरहेको विवाद र आन्दोलन समाधानको बाटोमा गएको छ। कोशी नामाकरण सँगै आन्दोलन र हिंसात्मक झडपहरू हुँदै आएका थिए। सहमतिमा आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अघि बढाउने र सरकारको तर्फबाट कुनै पनि प्रकारको बल प्रयोग नगर्ने उल्लेख छ। साथै पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने सहमति भएको छ। त्यस्तै पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूलाई रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अघि बढाउने पनि सहमति भएको छ भने फागुन 10 गते अगावै दुवै पक्षको सहमतिमा पुनः वार्ताका लागि मिति तोक्ने सहमति भएको वार्ता समितिका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुले जानकारी दिए। पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने, पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने। त्यस्तै संघर्ष समितिका तर्फबाट वार्ता संयोजक डकेन्द्र सिंह थेगिमले सहमति सँगै पहिचान पक्षधरले निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने जानकारी दिए। उनले पहिचान पक्षधरले प्रदेश सभा सदस्यहरूलाई जिल्लामा जान रोक लगाएको पनि अब हटाउने बताए। सरकारसँगको छलफल सकारात्मक भएको र अब आन्दोलनको स्वरूप फेरिने साथै निषेधात्मक गतिविधि नगर्ने पनि थेगिमको भनाइ छ। कोशीको पक्षमा हस्ताक्षर गरेका 82 सांसदलाई लगाइएको निषेधाज्ञा हटाउने पनि उनको संकेत थियो। हामी प्रवेश गर्न पाउने नपाउने भन्दा 82 सांसदहरूलाई सम्बन्धित क्षेत्रमा बोलाएर हामी छलफल सहमति पत्रमा सरकारका तर्फबाट वार्ता संयोजक कमल प्रसाद जवेगु, पर्यटन वन तथा वातावरण मन्त्री गणेश सुप्रेती र प्रदेश सचिव लक्ष्मी प्रसाद पौडेलले हस्ताक्षर गरेका छन् भने संघर्ष समितिका तर्फबाट डकेन्द्र सिंह थेगिम, गोविन्द बहादुर आङबुहाङ, युवराज राई, दिवस राई लगायत 11 जनाले हस्ताक्षर गरेका छन्। गत माघ 6 गते बसेको कोशी प्रदेशको मन्त्री परिषद बैठकले पहिचान पक्षधरसँग वार्ता गर्ने निर्णय गरेको थियो। कोशी प्रदेश सभाले 2079 फागुन 17 गते प्रदेशको नाम कोशी राखेपछि त्यसको विरुद्धमा पहिचानवादीहरू आन्दोलनरत थिए। उनीहरूले कतिपय पालिकाका बोर्ड हटाइदिएका छन् भने प्रदेश अन्तर्गतका कार्यालयहरूले पनि अझै कोशी लेखेको बोर्ड राख्न सकेका छैनन्। पहिचानवादीहरूले विराटनगरमा गरेको आन्दोलनका क्रममा बेलबारीका पदम लिम्बु लाजेहाङको मृत्यु समेत भएको थियो। सरकारले चैत 24 गते पदम लिम्बुलाई शहीद घोषणा गरेको थियो। त्यसपछि पहिचानको आन्दोलन गर्नेहरू झनै आन्दोलित बनेका थिए। आन्दोलनकारीले तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्की र माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्गो, एमाले संसदीय दलका उपनेता रामबहादुर राणा मगर चढेको गाडी तोडफोड समेत गर्ने प्रयास गरेका थिए। त्यस्तै विराटनगरको एक कार्यक्रममा पहिचानवादीले घेराउ गरेका थिए। त्यस यता पनि पहिचानवादीले लगातार आन्दोलन र प्रदर्शनका कार्यक्रमहरू गरिरहेका छन्। केही समय अगाडि एमाले थालेको पूर्वपश्चिम पुष्पलाल रोकमार्ग लक्षित अभियान पनि पहिचानवादीले रोक्ने तथा अवरोध गर्ने कोसिस गरेका थिए। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो।